ल मान्छेहरू चाहिँ भिउको मजा लिनलाई यस्तो मजाले बसिरहेछन् होइन हामीले चाहिँ मजा लिएर आइसकौँ अब चाहिँ स्कुटी लिएर एडभेन्चर बाइकको मजा स्कुटीमा गएर एडभेन्चर बाइकको मजा लिएर आयो क्या एडभेन्चर बाइकको रे अझ भन्नु त हो तलबाट गएर हो त्यो कि राइडर प्रोसँग छौँ हामी बाइक चलाउन पाइनँ भन्ने गुनासो छ तर के गर्नु मसँग स्कुटर छ साथीहरू ल मलाई पुरै फेमस गरिदिनु पर्यो लाख करोड कमाउनु पर्यो 2-4 बाइक होइन गाडी किन्न सक्ने बनाइदिनु पर्यो ल त यति सहयोग गरौँ लाइक सब्सक्राइब सेयर के गर्न दिन्छ सबै गरौँ देवी देउतालाई भाकल होइन म तपाईँहरू माथि नै पुरै विश्वस्त छु होइन भाकल राख्नु हुँदैन भन्छ ठिक छ भाइ राम्रो छ ल अब के गर्नु बाटो यस्तै छ घुमाउरो छ तिमी अलि उडाउनु रहेछौ त्यो यार जोडी हेरेर गएर उयो नगर यार भाइ आफ्नो जोडी बनाऊ पारा चाहिँ ठिक भएन है यो सादा नबस्ने मान्छेले अर्का जोडी हेर्ने नै होइन नि आफ्नो जोडी हाल्नै हिँड्ने हो क्या तिम्रो भाग्य आइन्छ दिदी बोक्छौ हिँड्छौ